त सानो छँदा पछि के बन्छस् भनेर सरले सोध्यो अरू सबले भन्थे मलाई के भनौँ न म डक्टर हुन चाहन्थे न त पाइलट नै प्लेन हेर्ने फुर्सद कसलाई थियो म रमाउँथे साइकल lay down तेरो टाउको भुइँमा राख रे आकाशतिर हेर अनि सपना बुन्न थाल रे यो चम्किरहेको तारा तेरो भविष्य हो सफलताले चुम्छ त्यसलाई अघि बढिरहन्छ जो त्यसैले अघि बढ सधैँ खोला जस्तो भएर बाँच्यो जिन्दगीलाई हटेर होइन डटेर तेरै हातमा सब थोक छ समात्न मात्र सिक नबस सक्दिन भनेर जुरुक्क उठेर हिँड जिन्दगी कति कठोर छ यो समाज कति चुच्चो कुरा काट्नेको मुखमा हामीले लगाउनु छ बुझो गर्नु छ केही बन्नु छ हुनु छ सधैँ अगाडि राम्रो गर्नु छ सबैलाई राम्रो बाटो समाति तसँग के छैन होइन के चाहिँ छ भनी हेर्ने निराशामा डुब्नु भन्दा आशावादी हुनुपर्छ हामीले तँलाई अरू पर्फेक्ट छ आफू छैन जस्तो लाग्छ सोच त साले चन्द्रमामा